दर्शक वृन नमस्कार कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ सन्दर्भको आजको श्रृङ्खलामा देशमा व्याप्त राजनैतिक परिस्थिति राष्ट्रपतिद्वारा संसद विघटन भइसकेपछि निम्तिएको परिस्थिति त्यसमा प्रतिपक्षीको भूमिका मुलुक यतिखेर अनिर्णयको बन्दी बनिरहँदाखेरि संसद अनिर्णयको बन्दी बनिरहँदाखेरि जनताका समस्याहरू मुखरित हुने सङ्घीय संसदको प्रतिनिधि सभा विघटन हुँदाखेरि मुलुकले बेहोर्नुपर्ने अवस्थिति र पटक पटक मुलुकमा परिवर्तन भए पनि अझै मुलुकको गति स्थिर बन्न नसक्नुका पछाडिका कारणहरू हामी निरन्तर रूपमा खोतलिरहेका छौँ आज हामी यिनै विषयमा कुराकानी गर्छौँ नेपाली कङ्ग्रेसका नेता सूचना सञ्चार तथा प्रचार विभागका सदस्य मधुकर खनाल हाम्रा अतिथि हुनुहुन्छ यहाँलाई स्वागत छ नमस्ते जय नेपाल धन्यवाद विशेष गरी सङ्घीय संसदको प्रतिनिधि सभा विघटन भइसकेपछि विभिन्न पक्षबाट विभिन्न टिका टिप्पणीहरू आलोचनाहरू कतिपयले समर्थनहरू आइरहेछ पछिल्लो फेरि फेरिमा यसमा तपाईँको आफ्नो व्यक्तिगत भ्यू के हो यो हामीले लामो सङ्घर्ष पश्चात गणतन्त्रात्मक संविधान लोकतान्त्रिक गणतन्त्रात्मक संविधान संविधान सभाबाट प्राप्त गरेका थियौँ त्यो लोकतन्त्रप्रति आस्था राखेर सत्तरी वर्षदेखिको नेपाली जनताको चाहनाले प्राप्त भएको नेपाली जनताको अथक प्रयासले प्राप्त भएको जनताको नासोलाई जसरी निर्मम तवरले हत्या गरियो यो यो चाहिँ संविधानको हत्या नै हो भन्छु मेरो व्यक्तिगत तर्फबाट र यो चाहिँ ओलीले संविधानको हत्या गर्नुभयो र उहाँ त्यही संविधान अन्तर्गतको संसदको सदस्य भएर आफ्नो थालमा उहाँले आफैले चाहिँ नै छेद गर्ने काम गर्नुभयो यो चाहिँ अत्यन्तै ते अप्रजातान्त्रिक अलोकतान्त्रिक र असंवैधानिक कदमको रूपमा मैले व्यक्तिगत रूपमा चाहिँ मैले त्यसरी लिएको छु प्रधानमन्त्रीले चाहिँ संविधानको धारा छिहत्तर र पचासीमा टेकेर राष्ट्रपतिले रा संसद विघठन गर्नुभएको र यो संवैधानिक पनि रहेको र जनताबाट ताजा म्यान्डेट लिएर आउँदा अझ सरकार चलायमान बन्ने र जनताका भावना बुझ्न खोज्ने भनेर जुन अभिव्यक्ति दिइरहनु भएको छ नि आजको दिनमा मध्यावधि आवश्यक थियो तपाईँहरूको धारणा मध्यावधि निर्वाचन आवश्यक थिएन मध्यावधि निर्वाचन हुन्छ भन्ने कुनै ग्यारेन्टी पनि छैन त्यसको सुनिश्चितता पनि छैन र जुन धारा टेकेर उहाँले संविधान संसदको विघटन गर्नुभयो त्यो संसद विघटन गर्ने राइट्स उहाँलाई छैन त्यस कारणले उहाँले पूर्णत गैरसंवैधानिक काम गर्नुभयो र जुन धारा उल्लेख गरिएको छ धारा को एक त्यो धाराले उहाँलाई संसद विघटन गर्ने अधिकार दिँदैन हाम्रो संविधानले त्यो बेलाको संविधानमा लेखिएका कुराहरू चाहिँ संविधानको दुई थरी व्याख्या हुनसक्छ एउटा शाब्दिक व्या व्याख्या हुन्छ एउटा चाहिँ नि मनसायी व्याख्या हुन्छ विधायकी मनसाय अर्थात् संविधान सभाबाट संविधान निर्माण गर्दै गरेका विधायकहरूले यो मुलुकमा अस्थिरता भयो पटक पटक संसद चाहिँ विघटन हुने भयो त्यसपछि संसदीय व्यवस्थाप्रति नै मानिसहरूको विष्णा आयो यी सबै कारणले गर्दा चाहिँ mm -hmm. निश्चित अवधि पुरा नभइकन संसद विघटन गर्न नमिल्ने किसिमले विधायकी मनसायले नेपालको संविधानमा अहिलेको संविधानमा संसद विघटन गर्ने परिकल्पना गरिएन मूलत mm -hmm. त्यो परिकल्पना कस्तो अवस्थामा गरियो त भन्दा संविधानले मूलत चारवटा सरकारहरूको कल्पना गरेको छ एउटा पूर्ण mm बहुमतीय -hmm. सरकार अर्को गठबन्धनको सरकार अर्को अल्पमतको सरकार यी तिनवटा सरकार नबनेर यदि कुनै मानिसले म मा संसदमा बहुमत सदस्य छ भनेर कसैले प्रमाणित गरेको खण्डमा पनि सरकार बनाउने जुन एउटा परिकल्पना गरेको थियो र त्यो परिकल्पना अनुसार यो चौथो जो चौथो चाहिँ अवस्थाको सरकार हो त्यो सरकारको प्रधानमन्त्रीले मात्रै यो संविधान यो संसद विघटन गर्न सक्ने र मध्यावधि निर्वाचनमा जाने भन्ने विधायकी मनसाय अन्तर्गत यो चाहिँ संविधान निर्माणमा यो प्रावधान हालिएको हो तर प्रधानमन्त्रीले यी सम्पूर्ण कुरालाई चाहिँ बिर्सेर विधायकी मनसायो उहाँ आफै भएको संविधान सभाको सदस्य भएको र उहाँ आफै रहेको संविधान सभाले निर्माण गरेको र त्यो विभा विधायकी मनसायलाई पनि उहाँले कुल्चेर जुन ढङ्गले संसद विघटन गर्नुभयो त्यो पूर्णत ता अप्रजातान्त्रिक यो धारा आग... पचासीको अलिकति अस्पष्ट कुरो नि पाँच वर्ष अगावै संसद विघटन भएकोमा बाहेक चाहिँ यसको आयो पाँच वर्ष हुनेछ भने मतलब त्योभन्दा अगाडि चाहिँ विघटन हुन सक्ने होइन त्योभन्दा त्योभन्दा अगाडि विघटन हुन सक्ने चाहिँ कहाँनिर हो भने तपाईँले धारा छ चार पूर्ण भएपछि छयत्तरको चार अभ्यास भएपछि मात्रै लागु हुने गरी त्यो पचासी चाहिँ निर्माण भएको हो त्यसको त अभ्यास संसदमा देखिया छैन संसदमै अभ्यासै नदेखिएको चिजलाई चाहिँ मनगणन्तर रूपले उहाँले जुन ढङ्गले गर्नुभयो यो घोर चाहिँ असंवैधानिक र अप्रजातान्त्रिक कदम हो भन्ने हाम्रो बुझाइ हो संसद विघटनप्रति भित्र चाहिँ मत ऐक्यता हुन नसकेको विषयहरूले पनि अलिकति बजारमा चर्चा पायो भनेपछि तपाईँहरू चाहिँ विघटनप्रति दुई खेमा हो कङ्ग्रेस नाइ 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 त्यो तपाईँले एकदमै गलत बुझ्नुभयो तपाईँ जतिको यत्रो जनता टेलिभिजनको पत्रकार साथीले जुन बुझाइ बुझ्नुभयो त्यो गलत हो तपाईँले घटनाक्रमलाई हेर्नुहोस् न घटनाक्रमलाई हेर्नुहोस् काङ्ग्रेसले गरेको निर्णयहरूलाई हेर्नुहोस् त्यसको आधारमा तपाईँले कसरी दुई खेमा भयो भन्नुहुन्छ यो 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 बिल्कुल भ्रम हो म तपाईँलाई एउटा कङ्ग्रेसको ठोस धारणा चाहिँ के हो तपाईँ चाहिँ सूचना सञ्चार तथा प्रचार विभागको सदस्य पनि हो धारणा के हो त विघटन होइन काङ्ग्रेसले के गर्यो काङ्ग्रेसको केन्द्रीय सदस्य समितिले के गर्यो भन्ने कुरा महत्त्वपूर्ण हो म तपाईँलाई स्मरण गरौँ पुष पाँच गते हठात प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो पुष छ नै गते नेपाली काङ्ग्रेसका वर्तमान पूर्व र प्रमुख सद चाहिँ पदाधिकारी र प्रमुख सदस्यहरू मिलेर नेपाली काङ्ग्रेसको धारणा आयो पार्टी सभापतिले नै यो चाहिँ असंवैधानिक हो अराजनीतिक हो यो घोर असंवैधानिक कदम हो र यसका प्रति नेपाली काङ्ग्रेसले चाहिँ खेद प्रकट गर्छ भनेर पार्टी सभापतिको धारणा को सहितको भन्दा वर्तमान पूर्व पदाधिकारी र प्रमुख नेताहरूसहितको त्यो धारणा आयो यो पुछ छ नै गति त्यसपछि सरकारमै रहेको मूलत कानुन त नफुटिसकेको तर सरकारभन्दा बाहिर रहेको सरकारकै दलभन्दा भन्दा बाहिर रहेको समूहका नेताहरू माधव नेपाल प्रचण्ड लगायतको नेताहरूलाई काङ्ग्रेसको पार्टी अफिसमै बोलाएर बैठक गरियो त्यो बैठकले आन्दोलनलाई नै अगाडि जाने र यो कदम गलत छ यो असंवैधानिक कदम हो भन्ने कुरामा एकमत भएर त्यो आयो त्यसपछि पनि हामीले एक सय पैँसठीवटा निर्वाचन क्षेत्रमा विरोधका कार्यक्रमहरू तय गऱ्यौँ भनेपछि तपाईँ कसरी भन्नुहुन्छ कि हाम चाहिँ काङ्ग्रेसभित्र अन्यल छ काङ्ग्रेसमा एकमत छैन यो यो चाहिँ के हो भने यो काङ्ग्रेसलाई कमजोर गर्दाखेरि लोकतन्त्र कमजोर हुन्छ र यो यो अलोकतान्त्रिक कदमका बिचमा काङ्ग्रेसमाथि खेलेर काङ्ग्रेसमा यस्तो छ भनेर काङ्ग्रेसलाई नै कमजोर गर्ने खेल अन्तर्गतको एउटा चाहिँ यो बनी बनाउ चिज हो त्यस कारणले तपाईँ जतिको पत्रकार यसको मतलब चाहिँ कङ्ग्रेस पनि मध्यावधिमा जान डराएको होइन क... निर्वाचनबाट काङ्ग्रेस डराउँदैन कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो जनताको अभिमतलाई काङ्ग्रेसले सधैँ स्वीकार गरेको छ तपाईँलाई एउटा कुरा त त फाइदा छ नि सानो झिनो दल भएर बस्नु र मध्यावधिमा के फरक छ लोकतन्त्रका मूलभूत कुराहरूलाई नै तिलाञ्जली दिएर सीमित सत्ता प्राप्ति हुन्छ भनेर काङ्ग्रेसले अहिले तत्काललाई त्यसरी काङ्ग्रेसले हेर्दैन काङ्ग्रेस त्यो तत्काल, तत्काल केही चिज प्राप्त गरिहाल्नुपर्छ सत्तामा गइहाल्नुपर्छ भन्ने पार्टी होइन म तपाईँलाई एउटा उदाहरण दिउँ चौसठी सालको संविधान सभाको निर्वाचन हुँदाखेरि तत्कालीन गिरिजा प्रसाद कोइरालालाई विभिन्न सूचना मार्फत काङ्ग्रेस तेस्रो दल हुन्छ काङ्ग्रेसले बहुमत ल्याउँदैन भन्ने सूचना हुँदाहुँदै पनि काङ्ग्रेस हार्यो भने देश जोगिन्छ भनेर काङ्ग्रेसले निर्वाचन गराएको इतिहास छ <laughs> त्यस कारणले काङ्ग्रेस निर्वाचनसँग डराउने अथवा तत्काल सत्ता प्राप्त भइहाल्छ भनेर चा <laughs> तत्काल चाहिँ लोकतन्त्रका मूलभूत मान्यताहरूलाई था चाहिँ थाती राखेर रा तत्काल केही प्राप्ति गरिहाल्ने पार्टी काङ्ग्रेस होइन <laughs> काङ्ग्रेसको काँधमा अहिले मुलुकलाई र लोकतन्त्रलाई जोगाउनलाई र सङ्घीय गणतन्त्रात्मक संविधान जो काङ्ग्रेसको अगुवाईमा बन्यो त्यसको स्वामित्व काङ्ग्रेसले लिएर त्यो संविधानलाई जोगाउनलाई काङ्ग्रेसले आफ्नो भूमिका निर्वाह गर्दैछ त्यो भूमिका काङ्ग्रेसले स्पष्ट रूपमा निर्वाह गर्छ भन्न चाहन्छु म तपाईँलाई नेकपाभित्रको विवादलाई संसदमा लगेर प्रधानमन्त्री ओलीले चाहिँ एक किसिमले देशलाई चाहिँ अनिर्णयको बन्दीमा धकेल्न खोजे भर्केलामा धकेल्न खोजे भनेर विरोध गर्ने एउटा पङ्क्ति छ त्यसमा तपाईँहरू पनि हो तर तपाईँहरूको जुन सडक सङ्घर्ष हेर्दाखेरि तपाईँहरूको त्यो आन्दोलन हेर्दाखेरि त्यो दृश्य त देखिँदैन नि सरकारलाई झकझक्याउने जग जग खालको होइन सरकारलाई हामीले झगझग जग जग राखेका छौँ हामी आन्दोलनमै छौँ त्यस कारणले अब होइन कोठाभित्र होइन बा मैले तपाईँलाई भने त एक सय पैँसठी निर्वाचन क्षेत्रमा हाम्रो आन्दोलन अस्ति भर्खर हामीले उन्नाइ चाहिँ गते गते म भन्छु तपाईँलाई म भन्छु एक सय पैँसठीवटै निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसले अस्ति भर्खरै तेह्र गते आन्दोलनको कार्यक्रम गऱ्यौँ त्योभन्दा अगाडि पनि हामीले चाहिँ जिल्ला सदरमुकाममा आन्दोलनको कार्यक्रम गऱ्यौँ र यसको प्रभाव के रह्यो भने यसले जनतालाई जागृत गर्दैछ अहिले तत्कालको उसमा चाहिँ यो जनताका जनजीविकाका कुराहरूसँग यो आन्दोलन प्रत्यक्ष जोडिने देखिँदैन तर यो आन्दोलनले बिस्तारै यिनी यस्तै कार्यक्रमहरूले जनतालाई यो आन्दोलनमा जोड्छ र जनताकोले आन्दोलनलाई उभार आएर चाहिँ यो असंवैधानिक कदमका विरुद्धमा जनता सडकमा आउनुहुन्छ जनता सडकमा आउँछन् हाम्रो हाम्रो चाहिँ धारणा त्यो छ भनेपछि अझै पनि कङ्ग्रेस एकदम तयारीका साथ तम तयारका साथ आन्दोलनमा जानका निम्ति र झकझगकाउनका जग निम्ति पूर्ण रूपमा तयार भइसकेको होइन होइन तपाईँ तपाईँले फेरि गलत बुझ्नुभयो मैले भनिहालेँ काङ्ग्रेसको सिङ्गो सहितको सिङ्गो पार्टीको चाहिँ सभापति लगायतले सिङ्गोले निर्णय गरेर आन्दोलनका कार्यक्रमहरू तय भए म तपाईँलाई भनौँ आज पनि हाम्रो केन्द्रीय समितिको बैठक छ सम्भवतः सम्भवत आजको बैठकले नेपाली काङ्ग्रेसले स्थानीय त नगरपालिकासम्मको चाहिँ र प्रति प्रदेशसभासम्मको चाहिँ क्षेत्र अन्तर्गतका निर्वाचनका सम् यो आन्दोलनका कार्यक्रमहरू आजै पनि सम्भवतः आजको केन्द्रीय समितिले पनि घोषणा गर्दैछ त्यस कारणले काङ्ग्रेस आन्दोलनमा छैन भन्ने कुरा चाहिँ नबुझौँ त्यो त्यो, त्यो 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 गलत बुझाइ हो काङ्ग्रेस त सधैँ आन्दोलनमा हो काङ्ग्रेस तपाईँ पार्टी तपाईँकै पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि जुन एक किसिमको पछिल्लो समय संसद विघटन भइसकेपछि अब चाहिँ यो संविधानको खिलाफ छ भनेर आवाज उठाइरहँदाखेरि एक खेमा मौन रहेको भनेर उहाँले आरोप पार्टी भित्रकै नेताहरू अब रामचन्दाई वरिष्ठ नेता हो होइन अब उहाँले के बोल्नुभयो कसो बोल्नुभयो त्यो मैले मैले त्यसको जिम्मा लिने अथवा मैले त्यसको उत्तर दिने म म त्यो सक्दिनँ तर मूलभूत रूपमा पार्टीका क्रियाकलाप र पार्टीको गरेको निर्णयलाई टेकेर तपाईँहरूले हामीले व्याख्या विश्लेषण गर्नु पऱ्यो नि त त्यसो भए पार्टीले के गर्छ अब पार्टी कुन दिशामा अगाडि बढ्छ आन्दोलनको मोडालिटी चाहिँ कस्तो हुन्छ पार्टीले तल्लो तहको एक सय यो सभा अन्तर्गतका सबै प्रदेश प्रदेशसभाहरूमा आन्दोलनका कार्यक्रमहरू गर्ने नगरपालिका गाउँपालिका स्तरीय आन्दोलनका कार्यक्रम गर्ने र ओडा तहसम्मै त्यो आन्दोलनका कार्यक्रमहरूलाई लाने ढङ्गले पार्टी अगाडि बढिराखेका छ एउटा आरोप छ नि कङ्ग्रेसमा पनि पार्टी सभापति शेरबहादुर देउबाले संवैधानिक नियुक्तिदेखि लिएर सबै ठाउँमा चाहिँ कङ्ग्रेसले आफ्नो भाग चाहिँ लिइरहेको र चाहिँ बाहिर देखाउने हात्तीको देखाउने दाँत र चपाउने दाँत फरक हुन्छ त्यस्तोमा कङ्ग्रेस हेरेर पर्खमै जहिले पनि रुमलियो त्यही भएर चाहिँ देशले अझ उचित निकास पाउन सकेन बलियो प्रतिपक्षी बन्न सकेन भनेर आरोप लाउने पनि त खेम होइन यो यस्तो आरोप तपाईँले जे लगाइदिए पनि हुन्छ होइन आरोप जे लगाइदिए पनि हुन्छ तर तपाईँले कर्मलाई हेर्नु पर्यो क्या होला कोही एउटा चाहिँ प्रक्रियाभित्र कोही मान्छे त्यो प्रक्रियाभित्र प पऱ्यो होला कसैले उसलाई काङ्ग्रेस देखे होला ते, त्यो त्यतातिर नजाउँ काङ्ग्रेसले मूलभूत रूपमा के गरेको छ त उसका डकुमेन्टहरूमा के छ उसका नेताहरूको चाहिँ वक्तव्य के छ होइन त्यतातिर चाहिँ जानुपर्छ र त्यो चिज हेर्नुपर्छ सिङ्गो पार्टीले के गर्यो त्यो कुरालाई आधार मानेर हामीले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ पार्टीभित्रका हुने सबै निर्णयहरू चाहिँ सर्वसम्मत नहुने आलोचना प्रति आलोचना भित्रै पनि हुने यो आन्तरिक विवादले गर्दाखेरि अलिकति बलियो सशक्त बन्न नसके पनि हो स्वीकार न यस्तो छ अब काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो होइन निर्णय आउनुभन्दा अगाडि आफ्ना अभिमतहरू राख्ने छलफलहरू हुने ती छलफलमा बहसमा अगाडि जाने प्रक्रिया त चलि नै रहन्छ तर निर्णय भइसकेपछि त्यो निर्णयमा चाहिँ एउटिका छ भन्ने लाग्छ मलाई प्रधानमन्त्री ओलीको जुन शनिबारको स्पिच तपाईँले कतिको सुन्नुभयो उहाँको भाषण होइन उहाँले दिने जति पनि अभिव्यक्तिहरू चाहिँ अब मुलुक निर्वाचनमा गइसक्यो अब चाहिँ सरकार कुनै पनि हालतमा पछाडि फर्किन सक्दैन पछाडि फर्किँदैन भनेर उहाँले आफ्नो व्यङ्ग्यात्मक शैलीमा चाहिँ जति पनि कुराहरू विषयहरू गरिरहनु भएको छ नि यसको यो सिनारी हेर्दाखेरि निर्वाचनमा जानुको विकल्प पनि त देखिँदैन होइन लोकतन्त्रमा निर्वाचनको विकल्प त छैन निश्चितै हो तर असंवैधानिक कारणले घोषणा गरिएको निर्वाचनमा भाग लिएर अथवा निर्वाचनमा गएर त्यो असंवैधानिक कदमलाई वैधानिकता दिने हो अथवा के हो त्यस कारणले अब ओलीका अभिव्यक्ति सुन्नुहुन्छ भने मलाई त लाग्छ एउटा मुलुकको सार्वभौम सत्ता सम्पन्न मुलुकको प्रधानमन्त्रीले दिने अभिव्यक्ति नै दिनुभएको छैन उहाँ नेता हो कि टुक्के उखान गर्ने मान्छे हो र उहाँले जे जति अभिव्यक्तिहरू अहिले दिइरहनु भएको छ जे जति उखान टुक्काहरू भनिरहनु भएको छ ती उखान टुक्का र ती, ती, ती अभिव्यक्तिहरू सुनेर ताली बजाउने जमात जुन छ त्यो देख्दा मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने कम्युनिस्ट नेकपा पहिलो त कम्युनिस्ट त्यसमा पनि नेकपाको ओली समूहमा यो सैद्धान्तिक राजनीतिक भन्दा पनि एउटा चाहिँ छुट्टै खालको जमात तयार भइरहेको छ कि भन्ने लागिरहेको छ र यो जमातबाट मुलुकले केही आश कसरी आश गर्ने भन्ने चाहिँ लाग्छ मलाई कङ्ग्रेसको पछिल्लो समय सरकारलाई समर्थन रहन्छ यी देशका मुद्दाहरूमा सीमाका मुद्दाहरू छन् नक्साका मुद्दाहरू छन् अन्य भौगोलिकका मुद्दाहरू छन् नेपाली काङ्ग्रेसले यो तिन वर्षको अवधिमा जे जति काम गर्यो जिम्मेवार प्रतिपक्ष भएर गऱ्यो असल कुरालाई जिम्मेवार प्रतिपक्षले असल ढङ्गले सजाउनै सघाउनै पर्छ त्यो काङ्ग्रेसले गरेकै हो सघाएकै हो राष्ट्रियताको सवालमा सरकारलाई काङ्ग्रेसले सघाएकै हो नक्साको सवालमा काङ्ग्रेसले सरकारलाई सघाएकै हो तर काङ्ग्रेसले जुन ढङ्गले सघायो जुन ढङ्गले राष्ट्रियताको सम्वर्धन सरकारले गर्नु पर्थ्यो त्यो ढङ्गको राष्ट्रियताको सम्वर्धन सरकारले गर्न सकेन mm -hmm. नक्साको त्यत्रो तामझाम भयो आखिरा पाठ्यक्रममा जाने बेला त र नक्सा त सरकारले रोक्दियो त्यस कारणले सरकारले गरेका सही र सकारात्मक कामहरूलाई काङ्ग्रेसले सघाउँछ असंवैधानिक र गलत कामहरूलाई काङ्ग्रेसले विरोध गर्छ र प्रतिपक्षले गर्ने पनि त्यही हो तपाईँहरूको पनि छाया सरकार गठन भयो सरकारका काम कारवाहीलाई खबरदारी गर्ने भनेर छाया सरकारको रिजल्ट चाहिँ त्यति प्रभावकारी देखिएन आफैभित्रको यो त्यो, त्यो त्यो के कारणले हो छाया सरकार सशक्त पनि बन्न सके यस्तो भयो उसले पार्टीलाई प्रतिवेदन समेत बुझाउन सकेन पार्टी सरकार कसरी अगाडि बढिरहेको छ भन्ने कुराहरू प्रष्ट ढङ्गले राख्न पनि सकेन होइन त्यो त्योभन्दा पनि मूल कुरा चाहिँ के हो भन्नुहुन्छ भने नेकपालाई बहुमत दिएका हुन् नि त जनताले नेकपाको ने गठबन्धनलाई बहुमत दिएका हुन् नि त जनताले नेकपाको बहुमतलाई जन बहु गठबन्धनलाई जनताले बहुमत दिइसकेपछि जनताको त्यो अभिमतको कदर हुने गरी सरकारले त काम गर्न सकेन होइन अब संसदीय खेलमा सङ्ख्या महत्त्वपूर्ण कुरा हुँदो रहेछ संसदीय प्रक्रियामा सङ्ख्या महत्त्वपूर्ण कुरा हुँदो रहेछ अब सङ्ख्यामा हामी अत्यन्त झिनु भयौँ प्रतिपक्षलाई उहाँहरू मिल्दाखेरि प्रतिपक्षलाई पेलेरै लाने कुरा भयो होइन mm -hmm. अब त्यो भएको हुनाले हामीले थोरै जनताले आशा गरे अनुसार जनताको अपेक्षा अनुसार हामीले भूमिका खेल्नलाई काहीँ न काहीँ थोरै अनुसार हाम्रो कामहरू चाहिँ नभएको हुनसक्छ uh -huh. तर तर यसको मतलब काङ्ग्रेसले चाहिँ एकदम जिम्मेवार प्रतिपक्ष हुँदाहुँदै सडकमा अनियन्त्रित नारा लाउने होइन नेकपाले नेकपा तत्कालीन नेकपा एमाले गरेको जस्तो रेलिङहरू बाँध्दै त्यो काम चाहिँ काङ्ग्रेसले गरेन त्यो काङ्ग्रेसको चरित्रभित्र पनि पर्दैन त्यही भएर तपाईँलाई लाया हुनसक्छ कि काङ्ग्रेसले केही पनि गरेन काङ्ग्रेसको आवाजै सुनिएन त्यो होइन काङ्ग्रेसले संसदभित्र संसद बाहिर र सडकमा पनि आफूले खेल्नुपर्ने भूमिका शालिन सभ्य हिसाबले खेलेको छ भन्ने लाग्छ मलाई राष्ट्रपति संविधानको अभिभावक पनि हो संरक्षक पनि हो जुन चाहिँ प्रधानमन्त्रीबाट अध्यादेश जारी हुँदाखेरि राष्ट्रपतिले तुरुन्तै पास गर्ने लालमोहर लाउने जुन एउटा यो सिस्टम हाबी भयो नि देशमा चाहिँ यसले चाहिँ देशलाई कुन दिशामा पुर्याउँछ नेपाली जनताले चाहिँ कति जेलसम्म संविधान लेख्ने भनेर एउटा खर प्रश्न किनभने कङ्ग्रेस पनि यसमा नैतिक जिम्मेवार छ हेर्नुहोस् अब गणतन्त्रको प्रतीकको रूपमा रहेको राष्ट्रपति संस्था राष्ट्रपति भनेको व्यक्ति होइन त्यो संस्था हो, हो। जसरी समग्र नेकपाले राष्ट्रपति संस्थालाई विवादमा मुस्ने काम गर्यो त्यो चाहिँ गर्नु हुन्न थियो त्यसले गर्दा गणतन्त्रको सुन्दरता गणतन्त्रको प्रतीक नै विवादमा परेपछि यो मुलुकमा चाहिँ व्यवस्थाप्रति नै मानिसको विष्ण आयो त्यो काम नेकपाको सरकारले गर्नुहुन्न थियो जति तपाईँले काङ्ग्रेसलाई दोष दोषी देखाइरहनु भएको छ त्योभन्दा धेरै गुणा बढी mm -hmm. तत्कालीन नेकपा र ओली सरकार यो सन्दर्भमा दोषी छ उहाँहरूले आफ्ना प्रत्येक पार्टीका आन्तरिक विवादहरूलाई पार्टीका आन्तरिक असहमतिहरूलाई पार्टीका गुट फुट र फुटहरूलाई उहाँहरूले राष्ट्रपतिलाई प्रयोग गरेर जसरी चाहिँ मिलाउने कोसिस गर्नुभयो त्यसले गर्दा गणतन्त्रको चाहिँ एउटा प्रतीकको रूपमा रहेको रा चाहिँ राष्ट्रपति संस्था विवादमा आयो त्यो हुनु हुन्न थियो त्यो।, त्यो जसरी गराउनु भयो यस अब नेकपाभित्रका तत्कालीन नेताहरू अहिले उहाँहरूको चाहिँ छुट्टी भिन्नु हुने क्रम छ तर त्यसमा माधवनी कुमार नेपाल पनि त्यत्तिकै जिम्मेवार दोषी हुनुहुन्छ uh -huh. प्रचण्ड पनि त्यत्तिकै दोषी हुनुहुन्छ प्रधानमन्त्री आफू स्वयं त दोषी हुनुभयो हुनुभयो uh -huh. त्यसकारणले यसले गणतन्त्रलाई संस्थागत गर्न यो यो गणतान्त्रिक संविधान र गणतान्त्रिक मुलुकलाई चाहिँ अगाडि बढ्नलाई यी क्रियाकलापहरूले काहीँ न काहीँ रोक लाउँछन् भन्ने लाग्छ मलाई अहिलेको ताजा मुद्दा नि सरकारले जसरी प्रधानमन्त्रीले यसलाई औपचारिक रूपमा चाहिँ बाहिर नआए पनि अब चाहिँ पार्टीभित्रकै विवादका कारणले गर्दाखेरि तपाईँले भन्नुभयो संविधान त लत्याइयो लत्याइयो बाहेक पनि प्रदेशसभा विघटनको तयारी समेत सरकारले गरेछ भन्ने किसिमका कुराहरू आइरहँदाखेरि कङ्ग्रेस के भन्छ यसमा प्रदेशसभा विघटन गरेर चाहिँ मुलुक समृद्ध बन्ने हो यो किन चाहिँ सङ्घीयतामा गयो त त्यसपछि अनि मैले मैले अघि नै भने कङ्ग्रेस यो कदमको पूर्ण रूपमा विरोधमा छ यो असंवैधानिक कदम हो भन्ने कुरामा कङ्ग्रेसको पूर्णतः ठहर था छ था। अब पार्टीको आन्तरिक विवादलाई व्यवस्थापन भी गर्न सक्नु भएन त्यसमा चाहिँ सरकारमा रहने सरकार प्रमुखको पनि भूमिका थियो त्यो विवादलाई व्यवस्थापन भी गर्नको निमित्त त्यहाँ न नेकपाभित्र रहनुभएका अन्य नेताहरूको पनि भूमिका थियो होइन <laughs> यी सम्पूर्ण चिजहरूमा नेकपा तत्कालीन नेकपा चाहिँ चुकेकै हो जनताको अभिमतको नेकपाले अवमूल्यन गरेकै हो त्यसमा प्रधानमन्त्री जति दोषी छन् त्यत्तिकै दोषी त्यसको काहीँ न काहीँ दोषीका भागीदारहरू नेकपाका अन्य नेताहरू पनि हुनुहुन्छ भन्ने बुझाइयो अन्तिमतिर छौँ कङ्ग्रेसभित्र पनि एक किसिमको मत भिन्नता अलिकति छिन्नभिन्न जस्तो स्थिति पैदा भएको थियो अहिले चाहिँ पछिल्लो समय समय चाहिँ क्रमशः कि मिल्या जस्तो पनि देखिन्छ वा चाहिँ त्यो बाहिर नआएको पनि हो सरकारको कदम विरुद्ध एक स्वर भएर चाहिँ आफ्नो भित्रको विवाद चाहिँ अलिकति मत्थर भएको हो कि पार्टीभित्र संस्थापन र इतर पक्षबीच जहिले पनि जुहारी चल्ने जहिले पनि पार्टीभित्र विवाद हुने जहिले पनि चाहिँ सभापतिको कदम विरुद्ध पौडेल पक्षले आरोप प्रत्यारोप गर्ने सभापतिले पेलेर लैजान खोज्ने भनेपछि एउटा लोकतान्त्रिक चरित्रको पार्टी त्यसमा तपाईँले भन्नुहोला सङ्घर्ष अब त्यो के अरे जायज कुरा पनि हो त्यो राम्रो पक्ष पनि हो लोकतन्त्रको तर प्रतिपक्ष नै यस्तो चाहिँ कि चलोमा परिसकेपछि सरकारलाई त झन् सहज भनी होइन होइन यस्तो छ मैले अघि नै जोड भने लोकतान्त्रिक पार्टीभित्र मत मतान्तर हुनु बस हुनु कुनै एउटा विषयमा छलफल हुनु लामो समय घनीभूत छलफल नभइकन तपाईँको संस्कृतमा भन्छ नि त ताते जाते जाते तत्त्वबोधे भन्छ नि त तपाईँले जति छलफल गर्नुभयो तपाईँ जति सञ्चारमा रहनुभयो तपाईँ जति संवादमा रहनुभयो त्यसले निकाल्ने रिजल्ट चाहिँ कङ्क्रिट आउँछ त्यसले रिजा निकाल्ने रिजल्ट चाहिँ राम्रो आउँछ त्यस कारणले कतिपय विषयहरूमा छलफल हुन्छन् विवाद हुन्छन् होइन त्यो विवादले लामो समय पनि लिन्छ होला तर निर्णय भइसकेपछि त्यो निर्णयका प्रति सिङ्गो काङ्ग्रेस एक ढिक्का हुन्छ काङ्ग्रेसमा त्यस्तो विवाद छ तपाईँले भनेको जस्तो चाहिँ देखिँदैन दे उसका जिल्ला सभापतिहरूले गरेको हस्ताक्षर सङ्क सङ्कलन होइन केन्द्रीय के अरे बैठकमा देखिएको त्यो दृश्य हेर्दाखेरि त कङ्ग्रेस पनि त कतै न कतै भड्कालो मात्र रहेछ होइन होइन तपाईँ त मैले अघि भने कङ्ग्रेस के हो यसको चरित्र के हो त्यो कुरा पहिला बुझ्नु जरुरी छ बमजी हेर्नुहोस् कङ्ग्रेसले सही नेतृत्व नपाएर होइन त्यस्तो होइन कङ कङ्ग्रेसले सही कङ्ग्रेसको नेतृत्व सही छैन तपाईँले कसरी भन्नुहुन्छ त्यत्रा बुध हाम्रो सबैभन्दा प्रजातान्त्रिक चरित्र र प्रजातान्त्रिक किसिमले कोही सभापति आउँछ भने त्यो काङ्ग्रेसको नेतृत्व आउँछ काङ्ग्रेसको सभापति आउँछ तपाईँलाई म एउटा भनौँ पार्टीभित्र कहिलेकाहीँ चाहिँ उमेर हदका विषय पनि उठ्ने गर्छन् तर तपाईँको पुस्ता तपाईँको पङ्क्ति चाहिँ अझै सत्तरी पचहत्तर पचासी कटेकाहरूको पिसा लागिरहे पनि हामी पनि युवा यो चाहिँ यस्तो छ बमजी युवा केलाई भन्ने सत्तरी वर्षको मान्छे पनि अत्यन्त क्रियाशील छ मेची महाकाली पुग्छ सङ्गठनका सबै काम क्रियाकलापहरू गर्छ तर तिस पैँतिस वर्षको मान्छे चाहिँ अल्छी छ होइन त तपाईँको वल्लो टोलबाट पल्लो टोल, टोल जान गाह्रो मान्छ भने त्यो राजनीतिमा त्यो क्रियाशीलता राजनीतिमा उमेर होइन राजनीतिमा क्रियाशीलता र उसले दिने सन्देश के हो त्यसका आधारमा भूमिका तय हुनुपर्छ उमेर हदको विरोधी राजनीतिमा उमेर हद भन्ने कुरा हुँदैन साठी वर्षको पनि युवा नेता पैँतिस त्यसलाई युवै त नभनौँ तर उसको क्रियाशीलता के छ उसको कर्म के छ होइन भनेपछि कङ्ग्रेसमा हुमक भएको छैन अब सत्तरी माथिकोले चाहिँ सल्लाहकारको भूमिका निभाउने कङ्ग्रेस भने त विधानले चल्ने हो नि त अहिलेसम्मको कङ्ग्रेसको विधानमा तपाईँले भने जस्तो कुरा छैन युवाहरूको भविष्य के त कङ्ग्रेसमा होइन युवाको भविष्य कङ्ग्रेसमा छ कङ्ग्रेसमा लाया युवा मात्रै होइन कङ्ग्रेसमा नलाएका नेकपामा भएका ओली समूहमा भएका माधव नेपाल प्रचण्ड प्रचण्डसम्ममा भएका सबै युवाहरूको भविष्य तपाईँको कङ्ग्रेसमा छ किन छ त भन्नुहुन्छ भने कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो कङ्ग्रेसले <laughs> विधिको <बीदिको> शासन मान्छ <laughs> लोकतन्त्रलाई मान्छ जनताको अभिमतलाई कङ्ग्रेसले अस्वीकार गर्दैन त्यस कारणले कङ्ग्रेसभित्रका युवाको मात्रै होइन कङ्ग्रेस बाहिर युवाको पनि भविष्य चाहिँ कङ्ग्रेसमै <laughs> छ <laughs> <laughs> पार्टीका जनवर्गीय सङ्गठनहरू चाहिँ यतिखेर पताभुङ्ग छन् होइन पार्टीले चाहिँ आफ्नो सङ्गठनहरूलाई चाहिँ चुस्त दुरुस्त रूपमा अगाडि बढाउन सकिएको छैन भन्ने त तपाईँहरूका पछाडि तपाईँ नेतृत्वका पछाडि लाग्ने युवाहरू कतिपय कुण्ठाहरू पनि सुनिन्छन् यो हेर्दाखेरि त नेपाली राजनीतिको यो गोरेटो चाहिँ अलिकति परिवर्तन हुँदै गएको हो कि यो पार्टी भित्रै चाहिँ नेतृत्व सही नहुँदाखेरि यो परिवर्तन हुँदै गएको छ नेतृत्व सही नहुँदा भन्ने शब्दावली म प्रयोग गर्न चाहन्न हो पार्टीभित्र केही तपाईँको भातृ संस्थाहरू शुभेच्छुक संस्थाहरूको बारेमा केही अलमल छ निश्चित रूपमा हामीले समय अवधिमा अधिवेशनहरू गर्न सकेनौँ त्यसले गर्दाखेरि नेतृत्व स्वाभाविक रूपमा नेतृत्व चाहिँ आउनुपर्ने साथीभाइहरू नेतृत्वमा आउन सक्नु भएन त्यसले सिङ्गो पार्टीलाई नै घाटा लागेको छ नि त्यो कुरालाई चाहिँ हामीले आत्मसात पर्छ mm -hmm. होइन त्यो कुरालाई हामीले लिनुपर्छ mm -hmm. तर यसको अर्थ के हो भने कङ्ग्रेसमा युवाको भविष्य छैन कङ्ग्रेस बुढाहरूको पार्टी हो अहिले तपाईँ केन्द्रीय समितिमा हेर्नुहोस् त सबै युवा विद्यार्थी आन्दोलनको नेतृत्व गरेका अधिकांश केन्द्रीय सदस्यहरू सबै तपाईँको युवा नै हुनुहुन्छ नि अहिले त्यस राजनीतिमा म अन्तिममा छु राजनीतिमा चाकडी भन्ने शब्दलाई त्यति अनुव्यक्त मानिँदैन अब यो चाकडी गर्न सक्ने र चाहिँ नेतृत्वमा जानका निम्ति चाहिँ अर्कोको पृष्ठपोषण गर्न सक्ने व्यक्ति चाहिँ अगाडि बढे तर सङ्गठनमा चाहिँ जुझारो भएर लाग्ने व्यक्तिहरू चाहिँ यसो हेर्दाखेरि उहाँहरूले खासै जिम्मेवारी पाएको पद पाएको प्रतिष्ठा पाएको त्यति देखिँदैन होइन त्यो त्यो होइन अब मान्छे भगवानका मान्छे किन गइरहन्छ भन्दा भगवान्ले त कहिलेकाहीँ जो बढी गइरहन्छ त्यसलाई चाहिँ अलिकति नजिक राख्नुहुन्छ भन्ने हाम्रो आम मान्छेको बुझाइ छ होइन अब नेता नेतृत्व गर्ने पनि हामी मान्छे नै हौँ त्यस कारणले केही हदसम्म तपाईँले भनेका कुरा पनि सही होलान् हो नै भनेर म ठोक्वा गर्न सक्ने अब परिस्थितिमा म छैन जस्तो मैले मैले अहिले म म क्रमिक रूपमा जुन ढङ्गले मेरो नेतृत्व विकास भएर मेरो आफ्नै कुरा भने मैले भर आएर चाहिँ यसमा मलाई कुनै पनि नेताको न आशीर्वाद छ न मैले अहिलेसम्म कुनै पनि नेताको घरमा गएर चाकडी गरेर गरेको छु त्यस कारणले मैले भने त बाबा पार्टीमा जे कुरा छ मैले त प्रश्न भनिसकेँ त अब यहाँ अब तपाईँले चाहिँ अनेक अत्त लाउनुहुन्छ त त्यो अत्तल होमा हो भनेर थप्न त म कहाँ सक्छु त हस् यहाँको महत्त्वपूर्ण समयका लागि म धन्यवाद दिन चाहन्छु हस् धन्यवाद यो जनता टेलिभिजनमा आएर आफ्ना कुराहरू राख्ने मौका दिनुभयो त्यसको निमित्त समग्र जनता टेलिभिजन परिवारलाई र विशेष त यहाँलाई पनि धन्यवाद दिन चाहन्छु जय नेपाल नमस्कार दर्शक कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा नेपाली कङ्ग्रेसभित्रका विषयहरू पछिल्लो समय राष्ट्रपतिले चालेको कदम विरुद्ध नेपाली कङ्ग्रेसको ठोस धारणा मध्यावधि निर्वाचनमा कङ्ग्रेसको भूमिका र कङ कं, कङ्ग्रेसको मत के छ भन्ने विषयमा कुराकानी गऱ्यौँ आजका लागि सन्दर्भको समय सकिएको छ खेम्बम विदा हुन्छु नमस्कार